राजा आउ देश बचाउ भन्दै लाखौं युवाहरू निस्के सडकमा सिंह दरबार घेराउ। पतिबाट पैसा धुत्न श्रीमतीले आफ्नो 2 वर्षीय छोराको अपहरण गरेपछि ठूलो लफडा भयो। मृत्यु शंकास्पद भएको भन्दै गाडिएको शव निकालेर परीक्षण गरियो। टिकटक चलिरहेको भए तत्काल जानकारी गराउन दूरसञ्चार प्राधिकरणको आग्रह। भूकम्प प्रभावित क्षेत्रमा माओवादी कर्णालीले 3000 बढी भेन्टिलेटर खटाउने। एक दिवसीय विश्वकपको उपाधिका लागि आज भारत र अस्ट्रेलिया भिड्दै। झापामा ओलीको निर्देशनमा यी दुईजनाले गरेका थिए यस्तो अपराध। बुटोलमा किन धमाधम बन्द हुँदैछन् रेस्टुरेन्ट, कारण यस्तो छ। लुम्बिनीमा 4 जिल्लामा सोमबार पनि बिदा। एमसिसी पास गर्न राष्ट्रपतिको यति ठुलो भूमिका बल्ल पर्दाफास भयो। संसदीय समितिले गृह मन्त्रालयसँग माग्यो एआइजी गेवालीको जन्ममितिको कागजात, कारण यस्तो छ। र नेपालमा राजा आउने बारे अमेरिकाका राष्ट्रपतिले यस्तो भने। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, नेपाल दूरसञ्चार प्राधिकरणले अझै पनि टिकटकमा पहुँच पुगिरहेको वा चलिरहेको तत्काल जानकारी गराउन आग्रह गरेको छ। इन्टरनेट सेवा प्रदायक र मोबाइल सेवा प्रदायकहरूलाई टिकटक नचल्ने बनाउन निर्देशन दिइसकेको जानकारी गराउँदै प्राधिकरणले अझै चलेको पाइएमा त्यसबारे जानकारी गराउन आग्रह गरेको हो। त्यस्तै प्राधिकरणले टिकटक सञ्चालनमा रोक लगाउने सरकारको निर्णय प्रभावकारी कार्यान्वयनका लागि प्राविधिक समिति पनि गठन गरेको छ। प्राविधिक समितिले 7 दिनभित्र टिकटक बन्द गरे नगरेको सम्बन्धमा अनुगमन र अनुसन्धान गरी रिपोर्ट पेश गर्न प्राधिकरणले जनाएको छ। यसअघि प्राधिकरणले सरकारको निर्णय कार्यान्वयनमा सहयोग गर्न टिकटकलाई आग्रह गरेको छ। टिकटकलाई बन्द गर्न सरकारी निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट परेको छ। रिटमा कानुन व्यवसाय तथा डिजिटल अधिकार वकालाकर्ताहरूले सरकारको निर्णय गैर संवैधानिक रहेको दावी गर्दै त्यसलाई खारेज गर्न माग गरेका छन्। यस रिटमा भोलि प्रारम्भिक सुनाई हुँदैछ। सरकारले सामाजिक सञ्जालको रूपमा प्रयोग भइरहेको टिकटकका माध्यमबाट सामाजिक सद्भाव एन्ड सामाजिक वातावरणमा नकारात्मक असर परेको भन्दै टिकटकको प्रयोग रोक लगाएको हो। त्यस्तै दर्शकबिन, आगामी मङ्सिर 7 गते सङ्घीय राजधानी काठमाडौँमा प्रदर्शनको तयारीमा रहेको राष्ट्र राष्ट्रियता धर्म सशक्ति र नागरिक बचाउ अभियानले सो प्रदर्शनमा सहभागी हुन आम नेपालीलाई आग्रह गरेको छ। साथै अभियानले उक्त प्रदर्शनमा सरकारले नै दमन गर्ने रणनीति बनाएको आरोप लगाउँदै अनुगमनका लागि पत्रकार तथा नागरिक समाजलाई आग्रह गरेको छ। मङ्सिर 7 गते नै एमालेको भारतीय सङ्गठन युवा सङ्घ नेपालले पनि काठमाडौँमा सरकार विरुद्ध प्रदर्शन गर्दैछ। दुवै प्रदर्शन एकै दिन आयोजना गरिएकाले मुठभेड हुने त होइन भन्ने आशंका पैदा भएको छ। त्यस्तै दर्शकबिन, प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले गृह मन्त्रालयसँग नेपाल प्रहरीका अतिरिक्त महानिरीक्षक एआइजी श्यामलाल गेवालीको जन्म मिति सम्बन्धी कागजात मागेको छ। समितिका सचिव सूरज कुमार दुराका अनुसार गेवालीको जन्ममितिका सम्बन्धमा केही उजुरी परेका छन्। समिति सभापति राम हरि खतिवडाले उजुरीका आधारमा वास्तविकता के हो त्यस सम्बन्धी कागजात मगाउन
निर्देशन गरे अनुसार समितिले गृह मन्त्रालयसँग एआइजी गेवालीको जन्म मिति सम्बन्धी कागजात माग गरेको हो। उजुरीकर्ताले गेवालीले नागरिकता र शैक्षिक योग्यताका प्रमाणपत्रमा जन्म मिति सच्याएर सेवा प्रवेश गरेको दावी गर्दै उजुरी दिएका छन्। त्यस्तै दर्शकबिन 8 वर्ष वैदेशिक रोजगारीमा बिताएका बुटोलका कृष्ण प्रधानको योजना थियो बुटोलमा नौलो पाकेतेको रेस्टुरेन्ट चलाउने। 4 वर्ष अघि घर आएका कृष्ण फर्केर विदेश नजाने निधो गरे। एकजना साथीसँग मिलेर 2076 साल फागुनमा कालिकापथमा केकेएफसी नामक रेस्टुरेन्ट सुरु गरे। भित्री सडक भए पनि 4 लेनको बन्दै थियो। होटल तथा रेस्टुरेन्टको क्षेत्र बन्दै गरेको कालिकापथ बुटोलको ठमेल भनेर चर्चा हुन थालेको थियो। केकेएफसी सुरु गरेको महिना दिनमै कोरोना भाइरस सङ्क्रमणको महामारी कोभिड-19 फैलियो। कम्तीमा 4 करोड रुपियाँ लगानीमा सुरु गरिएको रेस्टुरेन्ट लकडाउनको मारमा पर्यो। व्यापार व्यवसाय र उद्योग कल कारखाना पनि लकडाउनको मारमा परेपछि कृष्ण यसै चिन्तचित्त बुझाउँथे। लकडाउन अन्त्य भएपछि 2 वर्ष जसो तसो चलेको केकेएफसी 1 महिना अघि सधैँको लागि बन्द भएको छ। रोबोटले खाजा बाँड्ने केकेएफसीमा बालबालिका र युवाहरूको आकर्षण बढेको थियो, त्यही पनि चल्न सकेन। बुटोलमा उनको मात्र होइन उत्साहका साथ खोलिएका अरू धेरै रेस्टुरेन्ट चल्न नसकेर बन्द भएका छन्। होटल तथा रेस्टुरेन्ट व्यवसायी सङ्घ रूपन्देहीका वरिष्ठ उपाध्यक्ष माधव खनालका अनुसार पछिल्लो 3 महिनामा मात्रै 50 लाखदेखि 4 करोड रुपियाँसम्म लगानीका 1.5 दर्जनभन्दा बढी रेस्टुरेन्ट र क्याफे बन्द भएका छन्। हामीले केही व्यवसायीसँग रेस्टुरेन्ट बन्दै गर्नुपर्ने अवस्था कसरी आयो भनेर उनीहरूको अनुभव सोधेका छौँ। कोभिड-19 पछिको आर्थिक सङ्कटसँगै सडक निर्माणमा भएको ढिलासुस्ती र ब्याङ्कको चर्को ब्याजका कारणले केकेएफसी चलाउन नसकेको जवाब कृष्णले दिएका हुन्। त्यस्तै दर्शकबिन लुम्बिनी प्रदेश सरकारले तराईमा 4 जिल्लामा सोमबार पनि सार्वजनिक बिदा दिएको छ। छठको अवसरमा नेपाल सरकारले आइतबार देशभर सार्वजनिक बिदा दिएको थियो। लुम्बिनी सरकारको तराईका 4 जिल्लामा सोमबार पनि बिदा दिने निर्णय गरेको हो। छठका बत्तालुले आइतबार अस्ताउँदो सूर्यलाई अर्घ दिनेछ। सोमबार उदाउँदो सूर्यलाई अर्घ दिएर छठ सकिन्छ। छठ समापन हुने दिन लुम्बिनी सरकारले बिदा दिएको हो। प्रदेश स्थित गृह मन्त्रालयले सूचना जारी गर्दै मङ्सिर 4 गते सोमबार छठ पर्वको समापनको दिन पश्चिम नवलपरासी रूपन्देही कपिलवस्तु र बाँकी जिल्लामा सार्वजनिक बिदा दिने निर्णय भएको उल्लेख गरिएको छ। त्यस्तै दर्शकबिन एक दिवसीय विश्वकप क्रिकेटको फाइनलमा आज भारत र अस्ट्रेलिया खेल्दैछ। फाइनल खेल दिउँसो 2:15 बजे नरेन्द्र मोदी स्टेडियम अहमदाबादबाट सुरु हुँदैछ। भारतले न्युजिल्यान्डलाई र अस्ट्रेलियाले दक्षिण अफ्रिकालाई हराएर फाइनल यात्रा पुरा गरेका हुन्। 8 पटकसम्म फाइनल खेलेको अस्ट्रेलियाले अहिलेसम्म 5 पटक विश्वकप जितेको छ। 4 पटक फाइनल खेलेको भारतले 2 पटक मात्रै उपाधि जितेको छ। विश्वकपको फाइनलमा दुई देशबीच 2003 मात्रै खेल भएको थियो। त्यो खेल अस्ट्रेलियाले जितेको थियो। जारी विश्वकपमा भारत अहिलेसम्म अपराजित रहेको छ। अस्ट्रेलिया भन्ने समूह चरणमा भारत र दक्षिण अफ्रिकासँग पराजित भएको थियो। त्यस्तै दर्शकबिन झापामा प्रतिबन्धित लागु औषधि सहित 2 जना पक्राउ परेका छन्। प्रले शनिबार जिल्लाको मेचीनगर नगरपालिका 2 झापा गाउँपालिकाबाट लागु औषधि सहित 2 जनालाई पक्राउ गरेको हो। मेचीनगर नगरपालिका 5 मेची पुलबाट सोही नगरपालिका वार्ड नम्बर 10 बस्ने 20 वर्षीय रोहित कुमार पोदारलाई ब्राउन सुगर र 300 मिलिग्राम सहित प्रहरीले पक्राउ गरेको छ। भारतबाट नेपालतर्फ पैदल आउँदै गर्दैका उनलाई लागु औषध नियन्त्रण ब्युरो काकडभिट्टाबाट खटिएको प्रहरीले चेकजाँच गरेको थियो। चेकजाँचका क्रममा पोदारको साथमा लागु औषध भेटिएको जिल्ला प्रहरीकालाई झापाले जनाएको छ। त्यस्तै झापा गाउँपालिका 4 स्थित सुकुम्बासी टोलबाट अर्को 1 महिलालाई लागु औषधिसहित प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा झापा सेवा शास्त्री नगरपालिका 1 बस्ने 29 वर्षीय कमला राउत रहेकी छिन्।